हेलो नमस्ते सबैलाई आजको यो क्लास मेन डेभिएसन फ्रम मेडियन हुनेछ मध्यिकाबाट मध्यक भिन्नता निकाल्ने तरिका म स्टेप वाइज गर्दै जान्छु ध्यान दिएर सुन्नु होला र एक्जाम्पलबाटै सुरु गर्छु हाम्रो क्वेशन यस्तो छ म पुनः एकपटक स्वागत छ र यो मीन डेभिएसन फ्रम मेडियन लाई फेरि एकचोटी म हाइलाइटमा सर्टकटमा बुझाउँदै छु मेडियनबाट मीन डेभिएसन निकाल्ने मध्यिकाबाट मध्यक भिन्नता निकाल्नको लागि एउटा मैले एक्जाम्पल दिएको छु क्याल्कुलेट द मीन डेभिएसन एन्ड इट्स कोएफिसिएन्ट फ्रम मेडियन अफ द फलोइङ डाटा डाटा दिएको छ यसलाई टेबलमा सोलुसनको लागि यहाँ मैले टेबलमा लेखेँ क्लास इन्टरभल छ यसलाई मैले फिट गरेँ ओके यसलाई अलिकति फन्ट सानो गराएर हटाउने प्रयास गर्छु ओके यसलाई मैले अलिकति जुम गरे ओके यहाँ फ्रिक्वेन्सी दिएको छ मेडियनबाट मीन डेभिएसन निकाल्नको लागि पहिलो काम मेडियन निकाल्नु छ सो त्यही भएर मेडियन निकाल्नको लागि मैले सीएफ निकाले सीएफ आएपछि मेडियनको पोजिसन निकाल्ने फर्मुला एन बाई टू टर्म और आइटम त्यो भनेको 22 टर्म आयो त्यो भनेको 22nd टर्म हामी सीएफ मा खोज्छौं 22 छैन सो 22 भन्दा जस्ट ग्रेटर भ्याल्यु 28 लिन्छौं र 28 भएको कारणले गर्दाखेरि मेडियन पर्ने क्लास भनेको यो हो 22 30 हो त्यसमा एल को भ्याल्यु 20 सीएफ भनेको ठ्याक्कै यसको माथिको भ्याल्यु 13 फ्रिक्वेन्सी को भ्यालु 15 र आई भनेको यसको डिफरेन्स 10 छ त्यही भएर अनि देयरफोर हामी मेडियन निकाल्ने फर्मुला हामी अप्लाई गर्छौं मेडियन इज इक्वल्स टु एल प्लस एन बाइ 2 माइनस सीएफ बाइ एफ इन्टु आई इन्जेको भ्यालु सब्स्टिट्युट गर्दाखेरि मेडियन को भ्यालु आउँछ 26 आफ्टर फाइन्डिङ मेडियन अब मेडियन आयो भने मेडियनबाट हामी के गर्दै छौं मीन डेभिएसन निकाल्दै छौं सो हामीलाई मिड भ्यालु चाहिन्छ मिड भ्यालु निकाल्यौं क्लास इन्टरभलको मिड भ्यालु सजिलो छ जब मिड भ्यालु आउँछ यो मिड भ्यालुबाट हामी के गर्छौं मेडियन माइनस गर्छौं त्यो भनेको डेभिएसन है डिफरेन्स निकाल्छौं m5 - 26 21 माइनस आउँछ यो माइनसलाई पनि पोजिटिभ लेख्ने भनेर मैले मोडुलो साइन लेखेको छु यो भ्यालुजहरु मिड भ्यालुबाट 26 दैट इज मेडियन माइनस गर्दा आएको भ्यालुहरु यो भ्यालुलाई फेरि फ्रिक्वेन्सीले मल्टिप्लाई गर्छौं f इन्टु m माइनस मेडियन यो मल्टिप्लाई आउँछ यो सबै जोड्दाखेरि समेसन f m माइनस मेडियन आउँछ यो टोटल गर्नुस् 412 आउँछ यति आइसकेपछि अब हामी के गर्छौं मीन डेभिएसन निकाल्नको लागि मीन डेभिएसनको फर्मुला लगाउँछौं समेसन f m माइनस मेडियन डिवाइड बाइ n 412 by 44 that is 9.36 यो भनेको मीन डेभिएसन हो यो गिवन डाटा को लागि अगेन फेरि के गर्छ कोएफिसिएन्ट अफ मेडियन मीन डेभिएसन निकाल भन्यो भने कोएफिसिएन्ट निकाल्ने फर्मुला छ मीन डेभिएसन डिवाइडेड बाइ मेडियन यहाँ निर फ्रम मीन भयो भने डिवाइड बाइ मीन हुन्छ भने फ्रम मेडियन भएकोले मीन डेभिएसन बाइ मेडियन नै गर्छौं सो यो मीन डेभिएसनको भ्यालु डिवाइडेड बाइ मेडियन गरेपछि कति आउँछ you can find the value यो चाहिँ हाम्रो के हो कोएफिसिएन्ट अफ मीन डेभिएसन हो यति गर्यो भने मीन डेभिएसन सजिलैसँग निकाल्न सकिन्छ यो भन्दा अगाडि हामीले मीन डेभिएसन फ्रम मीन को कुरा पनि गरिसकेका छौं मीनबाट कसरी मीन डेभिएसन निकाल्ने भन्ने कुरा यदि कन्फ्युजन छ भने यो भन्दा अगाडिको भिडियो हेर्नु होला स्ट्यान्डर्ड डेभिएसन को पनि मैले भिडियो हालेको छु स्ट्यान्डर्ड डेभिएसन डाइरेक्ट मेथड र एक्चुअल मीन मेथड को पनि मैले भिडियो हालेको छु भिडियो हेर्नु होला कुनै कन्फ्युजन समस्या भएमा कमेन्टमा लेख्न सक्नुहुन्छ तपाईको लागि नयाँ भिडियो लिएर फेरि आउने छु डेभिएसन फ्रम मेडियन Example mean deviation mean deviation calculate the mean deviation and its coefficient from median of the following data यस्तो छ म यसमा क्वेशन इन्सर्ट गर्छु frequency 0, 5, 8, 15, 10 and 6 यो क्वेशन को यो क्वेशन बाट हामी mean deviation from mean निकाल्दै छौं त्यसको सल्युसन एक टेबल बनाएर सुरु गरौं क्लास द frequency क्लास 0 to 10 to 57 frequency frequency 5 8 15 10 1 6 6 your frequency total gardakheri n is equals to 44 अब हामी यसको सल्युसन गर्नतिर लागौं हामी mean deviation from median निकाल्ने भएको कारणले गर्दाखेरि पहिलो काम हामीलाई median निकाल्नु छ म यो टेबललाई अटो फिट गर्न राख्दिन्छु अब mean निकाल्नलाई हामी median निकाल्नलाई पहिलो काम हामीलाई median निकाल्नु छ सो median को लागि cf निकाल्नु छ cumulative frequency फ्रिक्वेन्सीहरु एड गर्दै जाउँ 5 हुन्छ 13 28 38 and 44 अनि cf आइसकेपछि हामी के गर्न सक्छौं median निकाल्ने फर्मुला median is equals to n by 2 term or n by 2 item also u is equals to very value 54 by 2 second term आएको छ यो त्यसको लागि cf greater than 22 is 28 hence median class is 22 30 so हामीले पोजिसन निकाल्दाखेरि 22nd टर्म आको छ सो 22nd 22 यहाँ नियर नभएको भएको कारणले गर्दाखेरि हामी 22 भन्दा जस्ट ग्रेटर भ्यालु लिन्छौं cf को त्यो दैट इज 28 सो 28 भएको कारणले गर्दाखेरि 20 टु 30 मा हाम्रो मेडियन पर्छ है अब यो मेडियन निकाल्नको लागि हाम्रो भ्यालुजहरु एक्चुअली लेखौं लोअर लिमिट अफ क्लास इन्टरभल 20 हुन्छ cf भनेको जहाँ पर्छ त्यसको माथिको भ्यालु लिन्छौं दैट मिन्स 13 हुन्छ f frequency जुन क्लास मा पर्यो त्यसको that is 15 अनि त्यसपछि i भनेको क्लास इन्टरभल यसको डिफरेंस 10 सो median निकाल्ने फर्मुला therefore median is equals to n plus फोन राखौं भ्यालुज राखौं यसरी हामीले मेडियन निकाल्दाखेरि 26 आयो है। अब यो चाहिँ हाम्रो के भयो मेडियन भयो। अब यो मेडियनलाई मेडियन आइसकेपछि हामी मीन डेभिएसन फ्रम मेडियन गर्दै छौं। सो त्यही भएर अब डेभिएसन निकालौं। त्यसको लागि एउटा कोलम मैले थपे र यहाँ हामीले के गर्नु छ यसको लागि young minus median m minus sorry मैले इक्वल टु लेखेछु माइनस median निकाल्नु छ। m minus median निकाल्नु पर्ने भएकोले एउटा फेरि मिड भ्यालु रा निकालौं। मिड भ्यालुहरु अब यो भाग माइनस गर्दै जाउँ। आफै त्यसपछि अर्को एउटा कोलम यहाँ चाहिँ f र यो मल्टिप्लाई गर्ने फ्रिक्वेन्सी र यो मल्टिप्लाई गर्ने फ्रिक्वेन्सी र यो मल्टिप्लाई गर्दै भ्यालु लेख्दै जाउँ। र लास्टमा यो जोडौँ। यो जोड्दा कति आउँछ 400। अब यति गरिसकेपछि अब हामी के गर्छौं यहाँ मीन डेभिएसन निकाल्छौं। नाउ यसको लागि फर्मुला यो हुन्छ Physics. यो चाहिँ आफै निकाल्नु होला यो चाहिँ कोएफिसिएन्ट अफ मीन डेभिएसन हो यही आन्सर हो ल मैले यसलाई हाइलाइट गरे यो आन्सरलाई हाइलाइट गरे यति गरेपछि तपाईलाई निकाल भनिएको भ्यालुजहरु निस्किन्छ